प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको 6 महिना पुगेपछि समितिमा छलफल सुरु भएको छ। महाभियोग सिफारिस समितिको आज पहिलो बैठकमा कार्यविधि र कार्यतालिकाबारे छलफल भयो। अर्को बैठकले यी दुवै विषय टुङ्ग्याउने समझदारी बनेको छ। प्रतिनिधि सभाको कार्यकाल धेरै बाँकी नरहेकाले 1 महिनाभित्र छानबिन सक्ने गरी काम अघि बढाउनुपर्ने समितिका सदस्यहरूले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावमाथि छानबिन र सिफारिस गर्न गठित समितिले बल्ल काम थालेको छ। बुधबार बसेको पहिलो बैठक समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले सञ्चालन गरे। संसद सचिवालयमा सत्ता गठबन्धन दलका 98 सांसदले गत फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रतिनिधि सभाले फागुन 22 गते नै सिफारिस समिति गठन गरे पनि समिति समक्ष प्रस्ताव पठाउने निर्णय भने साउन 22 मा मात्रै भयो। समितिले पनि खासै इच्छा शक्ति देखाएर काम अघि बढाएको देखिँदैन। सभाले प्रस्ताव पठाएको 7 दिनपछि मात्रै बैठक बस्यो। त्यसमा पनि केही सांसद अनुपस्थित रहे। पहिलो बैठकमा कार्यविधि र कार्यतालिका बारे छलफल भएको छ। अर्को बैठकले यही विषय टुङ्ग्याएर खास कार्यदेशमा प्रवेश गर्ने सदस्यको भनाइ छ। कार्यविधि सँगसँगै कार्य अवधि र कार्यतालिकालाई हामीले चाहिँ साथमा राखेनौँ भने हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। नियमावली प्रष्टसँग 3 महिनाभित्र भनेर लेखा छ। हाम्रो आयु 3 महिना कतैबाट पनि छ जस्तो लाग्दैन। यस्तो अवस्थामा कसरी जाने हामी छलफल गरौँ। निर्वाचन आइसकेको छ, यो जिम्मेवारी पुरा गर्नु पनि छ। त्यसो भएको हुनाले अब साँच्चै भन्यो भने अब दैनिक रूपमा अब समय नै नपर्ने मिटिङ त बसौँला, तर हामीलाई जे कागजपत्रहरू चाहिन्छ, जे चाहिँ प्रमाणहरू चाहिन्छ अथवा जे प्रक्रियाहरू जे पुरा गर्नु छ त्यसले पक्कै पनि हामीलाई समय लिन्छ। त्यसो भएको हुनाले अब समय भ्याउने कुरामा म चाहिँ असाध्यै धेरै चुनौती देख्छु। समितिले काम थालेको 7 दिनभित्र आरोपितलाई बयानका लागि बोलाउनु पर्ने नियम छ। त्यसअनुसार यही साताभित्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संसदीय समिति समक्ष बयान दिनुपर्नेछ। समितिमा केही सांसदले प्रतिनिधि सभाको कार्यकाल धेरै बाँकी नरहेकाले 30 दिनभित्र महाभियोगको छानबिन गरी टुङ्गोमा पुर्याउनु पर्ने बताएका थिए। यो विषय टुङ्गोमा पुर्याउन नसके समितिको भूमिका माथि सधैँभर प्रश्न उठिरहने भए पनि सदस्यहरूलाई छ। हामीले गर्ने काम चाहिँ हामीले पनि ठिक ढङ्गले चाहिँ गरिराखेका छैनौँ। यो परिस्थितिजन्य परिणाम यो आएको छ। यसलाई फेरि यसबाट हामी उम्किने पनि आधारहरू चाहिँ छैन। हामीले सबै कुरा चाहिँ दोष त देखायौँ, भान्से पनि ठिक भएन, खाना पनि ठिक छैन, त्यसो खानाको गुणस्तर पनि छैन भन्यौँ, तर भान्से चाहिँ आफै बसिरहेको छौँ फेरि। त्यसो भएको हुनाले अब हामीले जे जस्तो हुन्छ जिम्मेवारी पुरा गर्नुपर्ने भएको हुँदा यो जिम्मेवारी पुरा गर्नेतर्फ नै केन्द्रित भएर लागौँ भन्नका लागि म यो सभालाई यो बैठकलाई अनुरोध गर्छु। संविधानले समितिलाई 3 महिनाको समयावधि दिएको छ। यसको दिनगन्ती बुधबारबाटै सुरु भएको छ। तर चुनाव घोषणा भइसकेकाले अब प्रतिनिधि सभा करिब 1 महिनामा निष्क्रिय हुन सक्नेछ। चुनावका लागि मनोनयन दर्ताको अघिल्लो दिन प्रतिनिधि सभाको कार्यकाल सकिएको मानिने सरकारको तर्क छ। त्यसैले 1 महिनाभित्र महाभियोग संसदले नटुङ्ग्याए यो प्रस्ताव स्वतः निष्क्रिय भई प्रधान न्यायाधीश राणा आफूमाथिका गम्भीर आरोपै बोकेर न्यायालय फर्किने जोखिम छ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। संसदको महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग समयमै टुङ्ग्याउँछ वा टुङ्ग्याउँदैन भन्ने आशंकाकै विषय छ। तर संसदले महाअभियोगबारे निर्णय नगर्दैमा राणाले उन्मुक्ति पाइहाल्ने अवस्था भने छैन। उनका विरुद्धमा राज्यका अरू निकायमा पनि उजुरी छन् र अनुसन्धानको प्रक्रिया समेत चलिरहेकै छ। जस्तो कि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले राणा विरुद्ध परेको उजुरीलाई लिएर उनका आफन्तहरूको बयान लिइसकेको छ। विभिन्न माध्यमबाट सङ्कलित सूचनाका आधारमा सम्पत्तिको खोजबिन पनि चलिरहेकै छ। गत पुस 11 मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध न्याय किनबेच गरी अकुत सम्पत्ति कमाएको आरोपसहित डाक्टर गोविन्द केसीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिए। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतकै सहकर्मी न्यायाधीशहरूले न्यायालय प्रमुख नै भ्रष्टाचार र बिचौलियाका संरक्षक बनेको आरोप लगाएपछि सञ्चार माध्यमहरूले पनि खोजबिन गरेका थिए। राणाकी पत्नी रोजी राणा छेत्रीले विचाराधीन मुद्दाका पक्षबाट ठमेलमा 22 आनाको जग्गा र त्यसमा बनेको भव्य घर हात पारेको कुरा ग्यालेक्सी फोके टेलिभिजनले सार्वजनिक गरेको थियो। अहिलेको बजार मूल्यमा 40 करोड पर्ने उक्त सम्पत्तिको पनि स्रोत खोजिनुपर्ने उजुरीमा उल्लेख छ।
त्यस्तै काठमाडौँ र देशका अरू भागमा पनि प्रधान न्यायाधीश राणा, उनकी श्रीमती र भाइ प्रभु शमशेर राणाले शङ्कास्पद तवरमा सम्पत्ति जोडेको पाइएको छ। रूपन्देही, धादिङ लगायत जिल्लामा केही उद्योग र कम्पनीको स्वामित्व अस्वाभाविक प्रक्रियाबाट हात पारेको भेटिएको छ। विभागले अनुसन्धान अधिकृत तोकेर प्रधान न्यायाधीश पत्नी रोजी राणा छेत्री र भाइ प्रभु शमशेर राणा लगायतसँग बयान लिइसकेको छ। उहाँको बारेमा जुन उजुरी हामी त्यहाँ परेको थियो, त्यसपछि चाहिँ विभागले अनुसन्धान अधिकृत तोकेको अवस्था छ र सम्बन्धित अनुसन्धान अधिकृतले उहाँसँग सम्बन्धित र उजुरीमा उल्लेख भएका विषयहरूसँग सम्बन्धित कुराहरूको चाहिँ माग गर्नुभएको अवस्था छ र हाल अहिले अनुसन्धान चलिरहेको अवस्था छ। फागुन 1 गते संसद सचिवालयमा महाअभियोग दर्ता भएपछि राणा निलम्बनमा छन्। पदमुक्त नभइसकेका कारण विभागले राणालाई बोलाएर बयान लिन सकेको छैन। तर राणाका बारेमा संसदले निर्णय लिए वा नलिए पनि उनको र परिवारका नामको अकुत सम्पत्तिमाथि छानबिन गर्न बाधा नपुग्ने कानुनका जानकार बताउँछन्। उहाँलाई पदमुक्त मात्रै गरेर त भएन नि, पदमुक्त भइसकेपछि पनि उहाँलाई कानुनको दायरामा ल्याउनु पर्यो होइन। उहाँको त्यो चाहिँ यदि अकुत सम्पत्ति गैर कानुनी आर्जन हो होइन, त्यसको स्रोत चाहिँ अब कानुनी स्रोतको होइन भनेदेखि त त्यो जफत हुनु पर्यो, उहाँलाई त्यो अनुसारको जरिमाना पनि हुनु पर्यो, त्यो अनुसार कैद पनि हुनु पर्यो। उहाँ र उहाँको अब उहाँले सेटिङ भन्ने शब्द थियो त्यतिखेर, अब जो सेटिङमा संलग्न हुनुहुन्थ्यो, जसले चाहिँ यो एउटा गिरोहको काम गर्नुभयो, त्यतिखेर बिचौलियाको काम गर्नुभयो, उहाँहरू सबैलाई अनुसन्धानको दायरामा ल्याएर कानुनी कारबाही गर्नु पर्यो भन्ने हो यसमा। विभागमा परेको उजुरीमा राणाले गैर कानुनी बाटोबाट आर्जन गरेको अकुत सम्पत्ति आफन्तका नाममा परिचालन गरी वैधता दिन खोजेको आरोप छ। राणा सहित पत्नी, भाइ तथा अरू नातेदारदेखि न्यायाधीश, संवैधानिक पदाधिकारी तथा पेशेवर बिचौलियाहरूको सङ्गठित गिरोह नै खडा गरेर अवैध आर्जनमा प्रयोग गरेको उजुरीमा भनिएको छ। संसद राजनीतिक मञ्च भएकाले त्यो सबै प्रश्नको निरूपण त्यहाँबाट नहुन पनि सक्छ। तर राज्यका स्थायी र वैधानिक संयन्त्रले भने यी सबै प्रश्न निरूपण गर्नै पर्छ। त्यसैले यी प्रश्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत आफ्नो कार्यक्षेत्रभित्र रही निरूपण गर्नै पर्छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, काठमाडौँ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको आरोप सामान्य छैनन्। राजनीतिक दलहरूले निजी लाभहानि हेर्न सक्छन्, त्यसको हिसाब किताब जनताले चुनावमा गर्लान्। तर राज्यका अरू जिम्मेवार निकाय पनि छन् जसले अहिले उठेका प्रश्नको वस्तुनिष्ठ छानबिन र उचित कारबाही गर्नै पर्छ।